नमस्कार सबैजनालाई। म तपाईहरुलाई आज कक्षा 11 को लेखा विषय अन्तर्गत फाइनल अकाउन्ट्स अफ अ कम्पनीको बारेमा तपाईहरुलाई के जानकारी दिन गइरहेको छु। कक्षा 11 मा फाइनल अकाउन्टबाट 15 मार्क्सको एउटा न्युमेरिकल क्वेशन आउँछ। यसभित्र तीनटा कुरा पढ्नुपर्छ। एउटा ट्रेडिङ अकाउन्ट, दोस्रो प्रॉफिट एन्ड लस अकाउन्ट, तेस्रो ब्यालेन्स सिट भयो। फाइनल अकाउन्ट भनेको के हो त भन्दा अन्तिम खाता नेपाली भन्छौं हामीलाई। कुनै पनि व्यावसायिक सञ्चालन गरेपछि तयार पारिने सबैभन्दा अन्तिम खाता भनेकै फाइनल अकाउन्ट्स अफ अ कम्पनी। यो भित्र तीन प्रकारका खाताहरू पर्छन्। एउटा ट्रेडिङ अकाउन्ट, दोस्रो प्रॉफिट एन्ड लस अकाउन्ट र तेस्रो ब्यालेन्स सिट भन्ने हुन्छ। ट्रेडिङ अकाउन्टमा कस्ता कस्ता आइटमहरू राख्ने त यताबाट लेखेको छु मैले। ट्रेडिङ अकाउन्टको डेबिट पट्टि अल एक्सपेन्सेस रिलेटेड विथ फ्याक्ट्री भनेको फ्याक्ट्रीसँग सम्बन्धित सम्पूर्ण खर्चहरू डेबिटमा, र अल इन्कम रिलेटेड विथ फ्याक्ट्री फ्याक्ट्रीसँग सम्बन्धित सबै आम्दानीहरू क्रेडिट साइडमा। यसको फर्म्याट छ। कस्तो हुन्छ फर्म्याट यहाँ हेर्नुस् त। ट्रेडिङ अकाउन्ट लेखेँ मैले, डेबिट र क्रेडिट, पर्टिकुलर अमाउन्ट आरइएस, पर्टिकुलर अमाउन्ट आरइएस भयो। ओपनिङ स्टक डेबिट साइडमा सबै खर्चहरू है, ओपनिङ स्टक। अनि पर्चेज राखियो। के गर्ने, पर्चेजबाट लेस रिटर्न गर्ने, पर्चेज रिटर्न घटाउने। लेस च्यारिटी भनेको चाहिँ फ्री स्याम्पल बाँडेकोलाई च्यारिटी भन्छ, घटाउने। लेस गुड लस्ट बाइ फायर वा लस्ट मात्रै हुनसक्छ, गुड लस्ट बाइ फ्लड हुनसक्छ है। लस्टहरू भयो भने घटाउने, घटाएर यतापट्टि गएर लेख्ने। अर्को क्यारिज भन्ने छ। क्यारिज भनेको भाडा, क्यारिज इनवार्ड पनि भन्छ यसलाई। क्यारिज इनवार्ड आयो भने यहाँ राख्ने। वेजेस, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस राख्ने। र क्रेडिटपट्टि सेल्सबाट सेल्स रिटर्न भन्ने घटाउने, क्लोजिङ स्टक र ब्यालेन्सिङ गरेर हेर्ने है। क्रेडिटपट्टि कम देखियो भने ग्रस लस ब्यालेन्सिङ फिगर लेख्ने, र डेबिटपट्टि कम देखियो भने ग्रस प्रफिट बिएफ भनेर लेख्ने। यसलाई ब्यालेन्सिङ बराबर गर्नु पर्यो। यसरी हामी ट्रेडिङ अकाउन्ट बनाउन सक्छौं। अब प्रफिट एन्ड लस अकाउन्ट बनाउनु पर्यो। कसरी बनाउने भन्ने हुन्छ। प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा अल एक्सपेन्सेस रिलेटेड विथ अफिस, एडमिनिस्ट्रेसन, सेलिङ एन्ड डिस्ट्रिब्युसन, सबै खर्चहरू अफिससँग, एडमिनसँग, सेलिङसँग र डिस्ट्रिब्युसनसँग सम्बन्धित सबै खर्चहरू राख्ने। सिआरपट्टि अल इन्कम्स रिलेटेड विथ अफिस, एडमिन, सेलिङ, डिस्ट्रिब्युसन, सबै खर्च, सबै आम्दानी यसमा राख्ने है त। यसको फर्म्याट कस्तो हुन्छ हामी हेरौँ। पिएल अकाउन्टको फर्म्याट यस्तो छ। प्रॉफिट एन्ड लस अकाउन्ट, डिआर सिआर, पर्टिकुलर अमाउन्ट लेख्ने। डेबिटपट्टि 2, क्रेडिटपट्टि बाई लेख्ने। सुरुमा के गर्ने भन्दाखेरि ट्रेडिङ अकाउन्टको ग्रस लस भयो भने डेबिटमा र ग्रस प्रफिट भयो भने क्रेडिटमा सार्ने। अनि के हुन्छ, डिआर सबै खर्च राख्ने। जस्तै अफिस एक्सपेन्सेस, स्यालेरिज, एडभर्टिजमेन्ट, ब्याड डेब्स, इन्ट्रेस्ट, रेन्ट एन्ड रेट्स, सेल्सम्यान कमिसन, डेप्रिसिएसन, इन्सुरेन्स, क्यारिज आउटवार्ड, डिस्काउन्ट, रिपेयर्स, लेगल चार्जेस, अडिट फी। त्यसै गरी सिआरपट्टि इन्ट्रेस्ट रिसिप्ट आम्दानी है त, डिभिडेन्ड रिसिप्ट, ब्याड डेब्स रिकभर्ड, प्रोभिजन फर डटफुल डेब्ट, डिस्काउन्ट रिसिप्ट र ब्यालेन्सिङ गरेर हेर्ने। क्रेडिटपट्टि कम छ भने नेट लस लेखेर रकम थप्ने, र डेबिटपट्टि पुगेन भने नेट प्रफिट लेखेर थप्ने। यहाँ अरू पनि खर्चहरू पर्न सक्छन्। मैले यहाँ मुख्य लेखेँ, प्राय परिरहनेहरू चाहिँ लेखेँ मैले। यसरी हामी प्रफिट एन्ड लस अकाउन्ट बनाउन सक्छौँ। यसलाई ब्यालेन्सिङ गर्ने है। ल, यो भयो प्रफिट एन्ड लस अकाउन्टको फर्म्याट। अब हामी हेर्छौँ ब्यालेन्स सिट। ब्यालेन्स सिटको डेबिट र क्रेडिट हुँदैन। एक साइडमा लेफ्ट ह्यान्ड साइडमा क्यापिटल एन्ड लायबिलिटिज अमाउन्ट, र राइट ह्यान्ड साइडमा एसेट अमाउन्ट पर्यो। यसको टु र बाई लेख्नु परेन। पहिला लेफ्ट ह्यान्ड साइडपट्टि हेरौँ है त। क्यापिटलसँग एड गर्ने, नेट प्रफिट एड गर्ने, नेट लस घटाउने, ड्रोइङ छ भने घटाउने, क्रेडिटर्स, बैंक लोन, बैंक ओभरड्राफ्ट, बिल्स पेएबल, एडभान्स इन्कम, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यस्ता अरू पनि हुन सक्छन् है योभन्दा बाहेक।
एसेट साइडपट्टि गुडविल, ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मसिनरी, फर्निचर एन्ड फिक्सचर, भेहिकल, प्याटेन्ट, इन्भेस्टमेन्ट, क्लोजिङ स्टक, डेप्टर्स, बिल्स रिसेबल, प्रिपेड एक्सपेन्सेस, एक्कर्ड इन्कम भनेको प्राप्त गर्न मागी इन्कम, कमाइयो तर प्राप्त गरेको छैन, क्यास र ब्याङ्क, यी कुराहरू चाहिँ पढे एसेट साइडपट्टि। अब यो ब्यालेन्स सिट दुई साइडपट्टि बराबर हुनुपर्छ है, रकम थप्न पाइँदैन। बोथ साइड, एक साइड क्यापिटल अर्को साइड एसेट, बोथ साइड चाहिँ इक्वल छ भने ठिक छ, छैन भने हिसाब कहाँ गडबड छ भन्ने बुझ्छौँ। र हामी यो भिडियोमा यति नै। हामी अर्को भिडियोमा, नेक्स्ट भिडियोमा एउटा न्युमेरिकल प्रब्लम गरौँला। तपाईँलाई भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। हाम्रो च्यानल एकाउन्टिङ नलेजलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।